इन्डिभिजुवल्ली म विष्णु सरको स्पिचको उहाँले दिने त्यो तर्कको एकदम ठुलो फ्यान पनि हो उहाँले राम्रो तर्कहरू प्रस्तुत गर्नुहुन्छ इभन लास्ट टाइम एउटा मिडियामा आएको वान आवरको उहाँको इन्टरभ्यू मैले फुल्ली हेरेको थिएँ यति जानकारी गरेर मेरो भनाइ के हो भने अहिले पछिल्लो समय इलेक्सन र नेप्सेलाई जोडेर व्यापक रूपमा चर्चा परिचर्चा भइरहेछन् यसमा दुई थरी दुई थरी जनमत छ एउटा इलेक्सनले नेतृलाई प्रत्यक्ष प्रभाव पार्छ यो बढ्नमा चाहिँ ठुलो भूमिका खेल्छ तरलता सहज बनाउन पनि इलेक्सन आउने बेलाले र अहिलेको इलेक्सनको डेट घोषणाले धेरै ठुलो भूमिका खेल्छ भन्ने एक थरी जमात छ भने यसैको अपोजिटमा अर्को साथीहरू हुनुहुन्छ जसले चाहिँ नि इलेक्सन र यसको चाहिँ खासै त्यस्तो कुनै सम्बन्ध छैन यसले कुनै असर गर्दैन हाम्रो स्टक मार्केटलाई भन्ने साथीहरू हुनुहुन्छ यसले गर्दा हामी नयाँ साथीहरू अन्यलमा परिरहेछौँ यो अगाडिको तपाईँहरू लामो समयसम्म यसलाई देखिरहनु भएको छ धेरै इलेक्सन पनि बेहोरिसक्नुभयो त्यसलाई नेप्सेसँग नि धाँजेर हेर्नु भएको छ होला ठ्याक्कै यसको सर्टकटमा बुझ्ने गरेर बुझ्दाखेरि इलेक्सन र नेप्सेको सम्बन्ध चाहिँ कस्तो बिचमा सर प्लिज अब यो यस्तो हो कि कुनै पनि डेटालाई चाहिँ कोरिलेसन प्रमाणित गर्नको लागि मैले भनिसकेँ हामीसँग सफिसियन्ट डेटाहरू हुनुपर्छ इलेक्सन र नेप्सेको राइज या फल के हो भन्ने कुरामा सफिसियन्ट डेटा हामीसँग भयो भने चाहिँ हामीले कोरिलेसन इस्टाब्लिस गर्ने हो पछिल्लो चारवटा चुनावलाई हेर्ने हो भने दुईवटा चुनावमा खसेको छ दुईवटा चुनावमा बढेको छ इलेक्सनको मैले एउटा चार्ट पनि मैले आफ्नो सोसियल मिडिया प्लेटफर्म फेसबुकको थ्रु मैले सेयर गरेको थिएँ इलेक्सन घोषणा हुनुभन्दा छ महिना पहिला र पछिको मार्केटहरू कस्तो छ भनेर मैले चारवटै सेयर गरेको थिएँ त्यो त्यो चारवटा इन्सिडेन्टमा दुईपटक चाहिँ बजार चाहिँ डाउनवर्ड आएको थियो भने दुईपटक चाहिँ बजार मास्तिर गएको थियो अब यो चिजलाई मैले कसरी हेर्छु भन्दाखेरि मैले मार्केटको अलरेडी चलिराखेको ट्रेन्ड के हो त त्योसँगै एसोसिएटेड गर्न चाहन्छु यदि मार्केटको चलिराखेको ट्रेन्ड बुलिस जर्नीमा नै छ र उसको ओभरअल ट्रेन्ड चाहिँ तपाईँको अपसाइड नै जाने हो भन्ने छ भने इलेक्सन क्यान बी अ भेरी भेरी पोजिटिभ इभेन्ट फर द मार्केट त्यो हामीले पर्सिभ गर्ने कुरा हो हामीले लिने कुरा हो यदि अलरेडी मार्केट चाहिँ बिहारिस ट्रेन्डमा चलिरहेको छ भने इलेक्सन होस् या जेसुकै होस् त्यो त्यसले चाहिँ तपाईँको ट्रेन्डलाई फरक पार्दैन उसले अल्टिमेटली लिने ट्रेन्ड भनेको डाउनवर्ड नै हो इलेक्सनले अल्टर गर्दैन इलेक्सन इज जस्ट अ इभेन्ट होइन अब त्यो इभेन्टमा बजार कता जाने भन्ने कुरा चाहिँ बजारको आफ्नो मैले एक्सटर्नल कज एन्ड इफेक्टलाई चाहिँ मैले बजारको ड्राइभिङ फोर्स भनेर मैले कहिल्यै पनि मान्दिनँ र मेरो स्टुडेन्टहरूलाई मैले पढाउँदाखेरि फर्स्टमा नै मैले भन्छु कि यो एक्सटर्नल कज एन्ड इफेक्टलाई तपाईँले नलिनु होला बजारलाई बजारको आफ्नै इन्टर्नल स्ट्रक्चर छ प्याटर्न छ त्यो प्याटर्न अनुसार नै बजारले बिहेभ गर्ने हो र अहिलेको अवस्थामा मैले भन्दाखेरि मैले बारम्बार भनिराखेको छु राइट नाउ बजारको प्याटर्न भनेको अपवर्ड प्याटर्न नै हो अब अपवर्ड प्याटर्नमा बजार माथि जाने नै हो अब त्यसलाई बाहना जुनसुकै लिनुहोस् इलेक्सनले गर्दा माथि बजार जाने भयो या नयाँ सरकार आउनेमा बजार मासतिर जाने भयो या फेरि एक्सेट्रा एक्सेट्रा जुनसुकै पोइन्टहरू जुनसुकै लजिक लिए पनि अल्टिमेटली बजारको ट्रेन्ड चाहिँ अपवर्ड नै छ हल्का सर्ट टर्मको लागि फ्लक्चुएसन्स मात्रै हो त्यो चाहिँ गरिराख्छ बजारले अल्टिमेट ट्रेन्ड चाहिँ मासतिर नै छ अब त्यसलाई एज अ इभेन्टलाई एज अ पोजिटिभ खबरको रूपमा लिनुहोस् या नेगेटिभ खबरको रूपमा लिनुहोस् द्याट डजन्ट म्याटर मार्केटको अल्टिमेट ट्रेन्ड चाहिँ मासतिर नै हो मैले इलेक्सन्ससँग मार्केटलाई एसोसिएट गरेर हेर्दिनँ थ्याङ्क यू हेलो हजुर सर हजुर नमस्कार सर हजुरले विष्णु सरलाई राख्न खोज्दै हुनुहुन्छ हजुर सर हजुर सर नमस्कार विष्णु सर म हजुरले जुन एनालाइसिस गर्नुहुन्छ एकदम हजुरको एनालाइसिस एकदम क्ल्यारिटी छ है तर एउटा कुरा मलाई यो टेक्निकल एनालाइसिसबाट आउने जुन भिजल्ट छ कन्क्लुजन छ त्यो जहिले पनि के हुन्छ भने अब नेक्स्ट डेको कु बजार कन्फर्मेसन के हुन्छ नेक्स्ट डेले कन्फर्मेसन गर्छ भन्छ है जहिले पनि है अब यो अब यो कहिले कहिले पनि पनि यस्तो रिजल्ट आउँदैन कि फिक्स अबदेखि होला होला भन्ने त त सर किन मार्केट भनेको ट्रेन्डको कुराहरू हो है मार्केट भनेको डे टु डे आजको भोलि के हो भन्ने कुराहरू होइन जस्तो हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि भोलि क्यान्डल स्टिक अब डे टु डे एनालाइसिस भोलि के होला भन्ने मोटामोटी अन्दाजा गर्ने भनेको क्यान्डल स्टिक प्याटर्नले हो क्यान्डल स्टिक प्याटर्न स्ट्यान्डल अन क्यान्डल प्याटर्नले कहिल्यै पनि तपाईँको एक्ज्याक्ट स्टोरी चाहिँ भन्दैन त्यसको लागि फलोअप क्यान्डल चाहिन्छ भन्न खोजेको नेक्स्ट डेको क्यान्डल के गर्छ भन्ने कुराहरू चाहिन्छ त बटमको बेलामा जस्तो हामीले एकदमै पेनिक बटम लगायो पेनिक बटम लगाएर राम्रो क्यान्डल स्टिक ह्यामर क्यान्डल या त्यस्तो कुनै क्यान्डल स्टिकहरू होइन बोलिस मरोबुजु बनेको छ या बोलिस इन्गल्फिङ बनेको छ भने चाहिँ चान्सेस आर भेरी मच हाई कि बटम लाग्यो तर बटम लाग्यो भन्नको लागि चाहिँ नेक्स्ट डे फलोअप दिन्छ कि दिँदैन होइन त्यो चिजले मात्रै कन्फर्म गर्ने कुराहरू हो र ओभरअल्ली चाहिँ ओभरअल बजारको ट्रेन्ड के हो भन्ने कुराले चाहिँ डिटरमाइन गर्ने हो अब मैले भनिसकेँ तपाईँको एकदमै अल्ट्रा सर्ट टर्मको लागि अबको तिन दिनमा के दिन होला चार दिनमा के होला या इभन पाँच दिनमा के होला भनेर भन्नुहुन्छ भने विच इज एक्ज्याक्टिफिकेसन्स या एकदमै कन्फिडेन्टका साथ भन्न चाहिँ निकै गाह्रो काम हो, हो। त्यो चाहिँ चार पाँच दिनमा चाहिँ कुनै सिग्निफिकेन्टली ट्रेन्डमा चाहिँ ठुलो ड्रामेटिक चेन्ज भइहाल्छ भन्ने चा, कुराहरू चाहिँ हामीले भन्न सक्दैनौँ तर ओभरअल तिन चार महिनामा के होला भन्न चाहिँ सकिन्छ चा फेरि त्यो चाहिँ मोटामोटी एस्टिमेट गर्न सकिन्छ त्यही भएर हामीले डे टु डे आज एक्ज्याक्टली कुनै क्यान्डल बन्यो भन्दैमा हो त्यो क्यान्डल आफैमा बुलिस क्यान्डल भयङ्कर ट्रेन्ड रिभर्सलको क्यान्डल चाहिँ हुनसक्छ या आफैमा बियरिस क्यान्डल ट्रेन्ड रिभर्सलको क्यान्डल पनि हुनसक्छ तर बुलिस र बियरिस क्यान्डल भन्दैमा एक दिनको क्यान्डलले चाहिँ हामीले कहिल्यै पनि कन्क्लुजन गर्दैनौँ नेक्स्ट डे फलोअप के रहन्छ क्यान्डल स्टिक बियरिस हो चान्सेस आर हाई प्रोभाबिलिटी कि तल आउने या क्यान्डल स्टिक बुलिस हो हाई प्रोभाबिलिटी कि माथि जाने तर चाहिँ नेक्स्ट डेको फलोअप नभइकन हामीले चाहिँ त्यसलाई चाहिँ सर क्वेसन सरको मार्केट अब uh, टेक्निकली घट्दै गरेको अवस्थामा यो पोइन्टसम्म पुग्छ अनि बढ्दै गरेको अवस्थामा यो पोइन्टसम्म पुग्छ भनेर बिजनेस सरले धेरै ठाउँमा अब भिडियो युट्युब लगायत अरू ठाउँमा पनि भनिराख्नुहुन्छ तर पनि यो पोइन्टसम्म भन्नुभन्दा पनि हामीले यो रेन्जसम्म भनेर भन्नुभयो भने तपाईँहरूको तपाईँको विष्णु सरको फलोअर अनि अब लिस्नरहरूलाई चाहिँ अलिकति पोजिटिभ मोटिभेट हुन्थ्यो कि भन्ने मेरो आशा हो विष्णु सरको आशा के छ कुन्नी अनि मैले जहिले पनि जिपिएसजी मैले रेन्जै दिएको हुन्छु आज पनि भर्खरै यदि चाहिँ तपाईँको मैले भनिसकेँ अठ्ठाइस सय पचासदेखि लिएर अठाइस सय चालिसको बिचमा राम्रो सपोर्टको रेन्ज हो यदि त्यो सपोर्टलाई होल्ड गर्छ भने ओभियसली बजार बढ्ने प्रोभाबिलिटी बढी छ अब भने तलपट्टि आउँदाखेरि पनि मैले तपाईँको के भने अर्को सपोर्ट यदि त्यो सपोर्टलाई ब्रेक गर्छ भने अर्को सपोर्टको पनि मैले रेन्ज दिइसकेँ सत्ताइस सयदेखि छब्बिस सय साठीको बिचमा तर भनेपछि ओबियसली मैले चाहिँ एक्ज्याक्ट पोइन्ट चाहिँ म कहिल्यै पनि भन्दिनँ आजसम्म मैले भनेको पनि छैन मैले चाहिँ रेन्ज नै डिफाइन गर्ने हो त्यो रेन्ज भनेको अलरेडी त्यो सपोर्ट जोनहरू हुन्छ त्यो सपोर्ट जोनमा चाहिँ हामीले कुराहरू गर्ने हो त्यही रेन्ज नै हो बजारको सर मैले यसमा के जोड्नु खोजेको भने हजुरले सत्ताइस सय पचास छब्बिस सय के भन्दै हुनुहुन्छ नि त्यो होइन कि जस्तो इलेक्ट्रोनिक पर्सपेक्टबाट हेर्दाखेरि पिबोर्ड पोइन्ट यो त्यो भन्दाखेरि भन्दा पनि हामीले चाहिँ जस्तो इलेक्ट्रिकबाट हेर्छौँ भने पनि एबिसी पर्सेन्टबाट हेर्छौँ भने वान टू थ्रीबाट हेर्छौँ भने पनि एबिसीको यो रेन्ज वान टू थ्रीको यो पोइन्ट र या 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 कुनै पनि त्यो कुरामा चाहिँ हामीले चाहिँ कुन कुन चाहिँ रेन्ज यो चाहिँ हामीले क्लियर नभइकन छ छब्बिस सय सत्ताइस सय भलै बाह्र सय किन नहोस् छप्पन्न सय किन नहोस् यसलाई चाहिँ अलिकति क्लियर गरिदिनु भयो भने चाहिँ म क्लियर कि भन्न खोजेको सर जिपिएसजी मैले आफ्नो विकली भिडियोमा हरेक इच एन्ड एभ्री वेभको रेन्ज कतापट्टि होला भनेर मैले विकली भिडियोमा चाहिँ डिस्क्राइब गरेको हुन्छु अब <laughs> <laughs> यहाँ चाहिँ तपाईँको एक्ज्याक्टली हरेक आ, सानो सानो स्विङ्सहरू पनि के हुन सक्ला भनेर डिफाइन गर्न गाह्रो हुन्छ विकली भिडियोमा नर्मल्ली चाहिँ एप्रोक्सिमेटली यो लेभलसम्ममा फर्स्ट वेभ आउला यसमा सेकेन्ड वेभ जाला थर्ड वेभ यहाँ आउला भन्ने चाहिँ त्यो फिफेनकी एक्सटेन्सन्सहरू फिफेनकी रिड्रेसमेन्ट्सहरू लगाएर चाहिँ क्यालकुलेट गर्ने लेभलहरू हुन् अब त्यो कसैले टेक्निकल्ली या इलेट वेभलाई राम्रोसँग बुझेको छैन भने उहाँहरूलाई चाहिँ इच एन्ड एभ्री वेबको डिस्क्रिप्सन यहाँ दिन थाल्यो भने उहाँहरू कन्फ्युज हुनुहुन्छ त्यही भएर मैले मोटामोटी मेजर सपोर्ट कहाँ हो भन्ने कुराहरू मात्रै मैले गरिदिएको मेजर सपोर्ट भन्दैमा फेरि एउटा सबै श्रोताहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सपोर्ट भनेको सपोर्ट हो अल्टिमेट सपोर्ट हो होइन त्यो सपोर्ट टेस्ट गर्नै आउँछ भन्ने त्यो चाहिँ जरुरी छैन भन्न खोजेको त्यो सपोर्टलाई होल्ड गर्न सक्ने सम्भावना बढी छ भन्नु त्यो सपोर्टभन्दा मासतिरबाट पनि बजार फर्किन सक्छ त्यो चाहिँ जरुरी छैन सपोर्टलाई टेस्टै गर्न आउँछ भन्ने तर मेजर सपोर्ट त्यो हो सो द्याट कि हामीले चाहिँ आफू प्रिपेयर हुँदाखेरि आफ्नो कुनै सर्ट टर्म ट्रेडिङ स्ट्राटेजी होला लङ टर्म ट्रेडिङ स्ट्राटेजी होला कसैले चाहिँ क्यासमा बसेको होला कोही चाहिँ अब भन्ला त्यो एउटा सर्टेन लेभलसम्ममा आइसक्यो भने मेरो इन्भेस्टिबल सर्प्लसहरू अरू पैसाहरू मैले लगानी गर्छु भन्ने सबैले आफआफ्नो तरिकाले जसको जे पोजिसन छ जस्तो स्ट्राटेजी बनाएको छ त्यही अनुसार आफ्नो पोजिसन बिल्ड गर्नको लागि मैले एउटा चाहिँ मेजर सपोर्ट लेभलहरू चाहिँ मैले भनिदिएको मात्रै हो अब त्यो सपोर्ट लेभलमा एक्ट कस्तो गर्छ फर्स्ट अफ अल सपोर्ट लेभल भन्दैमा फेरि सपोर्ट लेभलबाट फर्किन्छै भन्ने पनि छैन सपोर्ट लेभल भन्दैमा सपोर्ट लेभलसम्म बजार आउँछ नै भन्ने पनि छैन ती सपोर्ट लेभलहरूमा बजारले कस्तो खालको एक्सन गर्छ यदि त्यो सपोर्ट लेभललाई होल्ड गर्दै त्यहाँबाट रिभर्सलको इन्डिकेसन दियो भने हो अब ट्रेन्ड रिभर्सल भयो भन्ने हो तर सपोर्ट लेभलमा कुनै पनि रिभर्सलको इन्डिकेसन दिँदैन भने फेरि त्यो सपोर्ट लेभल भत्किन सक्छ भन्ने सम्भावना पनि हो सपोर्ट लेभल भत्कियो भने फेरि खोज्ने अर्को सपोर्ट नै हो अर्को सपोर्ट कहाँ छ त नियर बाई सपोर्ट त्यो लेभलमा कस्तो खालको एक्ट गर्छ त्यो तरिकाले चाहिँ टेक्निकल एनालाइसिस गर्ने गरिन्छ अपार्ट फ्रम द्याट इलेट प्रोस्पेक्टले तपाईँको रिट्रेसमेन्ट्स लेभलहरू फिभिनाकी एक्सटेन्सन्सहरू यी सबै क्यालकुलेट गर्ने हुनाले मोटामोटी चाहिँ अन्दाजन लेभलहरू चाहिँ यो लेभलमा चाहिँ बारम्बार अरू बेला के गरेको थियो बजारले हामीले नेपालमा हेर्ने हो भने जेनरली सेकेन्ड वेभ के गर्छ कहिलेकाहीँ एकाध इन्सिडेन्टलाई छोडेर एकदमै पेनिकको सिचुएसनलाई छोडेर होल फर्स्ट वेभको थर्टी एटदेखि फिफ्टी पर्सेन्टको बिचमा जहिले पनि सपोर्ट लिएर बजार फर्किने छ अहिले पनि हामीले बाइस सय साठीदेखि अहिले उन्तिस सय अस्सीसम्मको बजार हेऱ्यौँ भने त्यसको थर्टी एट पर्सेन्ट भनेको सत्ताइस सय दसमा हुन्छ सत्ताइस सय छमा हुन्छ र फिफ्टी पर्सेन्ट भन्ने हो भने फिफ्टी पर्सेन्ट फेरि अलिकति छब्बिस सय बिसमा छ त्यो बिचको लेभल भनेको छब्बिस सय साठीको लेभल हो त्यही भएर मैले त्यसरी चाहिँ सपोर्ट लेभल यदि यो सेकेन्ड वेभ हो भने एप्रोक्सिमेटली सत्ताइस सयदेखि लिएर छब्बिस सय साठीको रेन्जमै एउटा राम्रो सपोर्ट लेभल जहाँ चाहिँ सेकेन्ड वेभको बटम लगाएर थर्ड वेभको सुरुवात हुनसक्छ भनेर मैले भने हो थ्याङ्क यू